नमस्कार दर्शकवृन्द, आज फागुन 13 गते 2082 साल बुधबार। तपाईँ हेर्दै हुनुहुन्छ आजको मुख्य समाचार। प्रतिनिधि सभा निर्वाचन हुन अब केवल 9 दिन मात्र बाँकी रहेको छ। प्रतिनिधि सभा निर्वाचन अपडेट। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन नगर्न सबै राजनीतिक दल, उम्मेद्वार र सर्वसाधारणलाई कडा अपिल गरेको छ। कुनै पनि दलको प्रचारमा अवरोध नपुर्याउन आयोगले आग्रह गरेको छ। हालैका सर्वेक्षण अनुसार 69% भन्दा बढी मतदाताले मतदान गर्ने इच्छा व्यक्त गरेका छन्। विशेष गरी जेनजेड पुस्ताले यस निर्वाचनलाई नयाँ पुस्ताको चुनाव भनेर लिएको देखिन्छ। सरकारले निर्वाचन सहज बनाउन फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन सार्वजनिक बिदा घोषणा गरेको छ। निर्वाचन सुरक्षालाई लिएर प्रधानमन्त्रीलाई सुरक्षा निकायका प्रमुखहरूले विस्तृत सुरक्षा ब्रिफिङ दिएका छन्। देशभर सुरक्षा व्यवस्था कडा पारिएको छ। यसैबीच पूर्व प्रधानमन्त्रीले निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न हुनुपर्ने बताएका छन्। उनकै विरुद्ध झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रिएका छन्। बालेन शाहले आफ्नो घोषणापत्रबाट चीनसँग सम्बन्धित बीआरआई परियोजना हटाएको घोषणा गरेका छन्। निर्वाचनको दिन घरेलु उडानहरू स्थगित गरिने र पर्यटकका लागि विशेष व्यवस्थाको तयारी गरिएको छ। दुर्घटना र दुःखद खबर। धादिङ जिल्लामा सोमबार राति पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस किनारमा खस्दा 19 जनाको ज्यान गएको छ, जसमा एक बेलायती नागरिक समेत रहेका छन्। दुर्घटनामा 25 जना घाइते भएका छन्। उद्धार कार्य सम्पन्न भइसकेको छ भने पीडित परिवारलाई सहयोगको अपिल गरिएको छ। त्यसैगरी विगत 4 वर्षको अवधिमा रुसी सेनामा भर्ती भएका 118 नेपालीको मृत्यु र 132 जना बेपत्ता भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। अर्थतन्त्र र बजार। आजको शेयर बजारमा सुधार देखिएको छ। नेप्से अन इपिएसई 21.2 अङ्कले बढेर 2006,138.6 बिन्दुमा पुगेको छ। आजको कुल कारोबार रकम 4 अर्ब 23 करोड रुपियाँ रहेको छ। चाडपर्व र समाज। आजदेखि तराई तथा मिथिलाञ्चल क्षेत्रमा होली पर्व सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा चिर ठडैएसँगै औपचारिक रूपमा होलीको सुरुवात भएको हो। मध्य प्रदेशको अवस्था। विभिन्न जिल्लाहरूमा साम्प्रदायिक हिंसा र तनाव बढेपछि कर्फ्यू लगाइएको छ। धार्मिक राजनीतिक चक्रमा समाज फस्ने चिन्ता स्थानीयवासीले व्यक्त गरेका छन्। निर्वाचन नजिकिँदै जाँदा सडकमा भिड र सुरक्षा जाँच बढ्न सक्ने भएकाले सावधानी अपनाउन प्रशासनको आग्रह छ। आजका मुख्य समाचार यति नै। देश विदेशका ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।